आर्थिक स्थिति खास राम्रो त छैन, तर हामीले यसको लागि कोप अप गर्नको लागि यसलाई यो मितवेही तरिकाले चलाउन प्रयास गरिरहेका छौँ। जस्तो त्यसमा हाम्रो के छ भने हामी 2015 भूकम्पपछि चाहिँ हाम्रो भौतिक पूर्वाधारमा धेरै नै जोड दिएका छौँ। हाम्रा पर्खालहरू, हाम्रा संरचनाहरू, यसमा चाहिँ यदि भूकम्प अर्को गयो भने पनि केही पनि नोक्सानी नहोस्, केही पनि ज्यानलाई खतरा नहोस्, किनभने यो एकदम संवेदनशील ठाउँ छ, हिंसक जनावरहरू छन्, त्यसमाथि पनि दर्शकहरूको भिड हुने गर्दछ। यसकारणले हामीले भौतिक संरचनामा बढी जोड दिएका थियौँ, तर पछिल्लो पटक हामीले भौतिक संरचना चाहिँ शून्य नै निर्माण गरेका छौँ। यो चाहिँ शून्य नै, यसमा बजेट नै शून्य नै पुगेको छ। खालि हामीले यो संवेदनशील ठाउँ भएको भएर रिपेयर मेन्टेनेन्सहरूमा चाहिँ खर्च गर्छौँ, अरू चाहिँ हामीले त्यस्तो नयाँ कुनै पनि गरेका छैनौँ। हामीलाई अति आवश्यक पर्ने अब हाम्रा चिम्प्यान्जी, 2 छन् हामीसँग, उनीहरू ठुलो ठुलो हुँदै गएको हुँदाखेरि उनीहरूलाई एउटा राम्रै वासस्थानको जरुरी छ। अबको एक वर्षमा हाम्रो त्यो योजना थियो जुन चाहिँ हामीले आर्थिक कारणले गर्न सकिरहेका थियौँ न, त्यसमा पनि नेपाल सरकारले चाहिँ अनुदान दिएर हामीलाई त्यसको निर्माणको लागि पनि अगाडि बढाइसक्नु भएको छ। त्यही भएर हामी त्यो त्यसरी निर्माण गर्दैछौँ। अनि हामीले गत वर्ष त हाम्रो स्टाफले हाफ स्यालेरी विदाउट फेसिलिटीमा काम गऱ्यौँ, होइन, एक वर्ष त पुरै नै स्टाफले विदाउट फेसिलिटीहरूमा काम गऱ्यो। त्यस्तै गरी हाम्रा ज्यालादारी डेली वेजेसमा हाम्रा साथीहरू हुनुहुन्थ्यो, हामीहरूले उहाँ सबैलाई गुमाउनु पर्यो। पहिला हामी 75 सञ्चालित थियौँ भने अहिले हामी 56 चलाइरहेका छौँ जू, होइन। यसरी हामीले विभिन्न उपायहरू पनि गरेका छौँ, जस्तै प्रोग्राम हामीले यहाँबाट कार्यक्रम गर्थ्यौँ, संरक्षण शिक्षाका कार्यक्रमहरू गर्थ्यौँ, त्यो पनि शून्य बजेटको हो। अब हामीले सबै भर्चुअल गरिरहेछौँ विदाउट एनी कस्ट, यसमा पनि कुनै पनि खर्च छैन। यसरी हामीले विभिन्न तरिकाले खर्च मिनिमाइज गर्दै, तर एनिमलको फिडको अथवा खाद्यान्नको कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ नो कम्प्रोमाइज, हामीले चाहिँ उनीहरूको जति लागत छ नि, जति लाग्ने हामीले त्यो म्यानेज पनि गरिरहेका छौँ। अहिलेसम्म हामीले कुनै पनि कम्प्रोमाइज गर्नु परेको छैन। हामीले हाम्रा जनावरहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै, यो इन्टरनेसनल स्ट्यान्डर्डकै, इन्टरनेसनल प्रोभिजन अनुसारकै फुडहरू अनि उनीहरूलाई त्यो हाइजिनहरू मेन्टेन गर्दै आएका छौँ। पहिलो लकडाउनकै बेलामा हामीले 10 बन्द गऱ्यौँ जूलाई। यो गर्ने क्रममा चाहिँ हामीलाई एउटा खालके प्रिपरेसन गर्न, तयारी गर्न, सञ्चालनको लागि चाहिँ कार्यविधि नै बनायौँ। यो कार्यविधि बनाउँदाखेरि हामीलाई अन्तर्राष्ट्रिय जूहरूको अनुभवहरू साथै आफ्नै अनुभवले पनि धेरै नै गाइड गर्यो। यही अनुसार चाहिँ हामीले हाम्रो नेपाल गभर्मेन्टको साथै डब्लुएचओको स्ट्यान्डर्ड अनुसारको नर्म्सहरू चाहिँ जूमा पनि पालना गरेका छौँ। यसमा चाहिँ हामीले मास्क अनिवार्य, अनि सामाजिक दूरी कायम गर्ने, त्यस्तै गरी सेनिटाइजरको प्रयोग गर्ने, यो चाहिँ यथावत हामीले, अनि जथाभावी थुक्ने न, यो ठाउँ स्पेसिफिक पनि हामीले केही नर्म्सहरू लिएर आएका छौँ। यो चाहिँ पब्लिक प्लेस भएको भएर साथै एनिमल टु ह्युमन, ह्युमन टु एनिमल पनि डिजिज ट्रान्सफर हुने गर्ने ठाउँ भएको भएर अलि संवेदनशील नै छ। र यसमा हामीले सबै खालके स्वास्थ्य मापदण्ड प्लस हामीले आफैले पनि बायोसेक्युरिटी मेजर भनिन्छ, यो जैविक कारणले मानवदेखि जनावरमा र जनावरदेखि मानवमा सर्ने रोगहरूलाई रोक्नको लागि उपायहरू पनि अप्नाएका छौँ। हाम्रो वार्षिक रूपमा हाम्रो चिडियाखानाको यो राम्रो दिनहरूमा हामीहरूले 14 करोडसम्मको आम्दानी हुन्थ्यो, जसमा चाहिँ अब जनावरलाई खुवाउनलाई लगभग 4 करोड जस्तो खर्च हुन्छ वार्षिक रूपमा। तर अहिलेको हाम्रो यो कोभिडको हेर्नुहुन्छ भने अहिले जम्मा 8 करोड पनि हाराहारीमा छैन हाम्रो आम्दानी, होइन। अनि यस कारणले चाहिँ हामीले अरूहरू सबै, त्यही भएर पनि हामीले अरूहरू खर्चहरू सबै कट अफ गरेका छौँ।